Dear student, in this video, I will discuss about the functions. In this video, I will discuss what are the conditions under which the relation becomes the function. So that the following condition should be held by the relations to becomes the functions. So first condition is that every element of domain set should have the unique image on its codomain set. In any relations, if every element of its domain set have the unique image in its codomain set, then that relation becomes the functions. For example, we can show by the example also. You know that this is the domain set and this is the range set or codomain set of relations R. Now this relation R become the function, and here the domain set contain the element 1, 2, 3, 4, and the range set contain the element, the codomain set contain the element 1, 4, 9, and 16. Now 1 is mapped to 1, and 2 is mapped to 4, and 3 is mapped to 9, and 9 is mapped to 16. Here every element has its own image, and no elements are left in a domain set which does not have image. यसको मिनिङ के बुझ्नु पर्यो भन्दा हामीसँग डोमेन सेटमा 1 2 3 4 छ र कोडोमेन सेटमा 1 4 9 16 छ। डोमेन सेटका प्रत्येक एलिमेन्टहरुको आफआफ्ना इमेज छन् भनेको यसमा कुनै पनि त्यस्तो एउटा एलिमेन्ट छैन हामीसँग। डोमेन सेटमा हामीसँग त्यस्तो कुनै पनि एलिमेन्ट छैन जसको इमेज नभएको होस् भनेको 1 को पनि इमेज छ, 2 को पनि इमेज छ, 3 को पनि इमेज छ, 4 को पनि इमेज छ। यहाँ कुनै इमेज एलिमेन्ट 5 भएर त्यो 5 को इमेज नभइएको भए यति बेला यो रिलेसन फंक्सन हुन सक्दैन। जस्तै हामीले यसलाई अलिकति हेर्न सक्छौं, यदि यो 4 को इमेज 16 होइन भने, यसरी म्याप भएको छैन भने यसमा कुनै एउटा एलिमेन्ट एटलिस्ट एउटा एलिमेन्ट सेट ए मा भनेको डोमेन सेटमा छुट्यो भने इमेज डिफाइन भएन भने यो रिलेसन फंक्सन हुन सक्दैन। सो कन्डिसन फर फंक्सन का लागि चाहिँ रिलेसन फंक्सन हुनको लागि चाहिँ डोमेन सेट का प्रत्येक एलिमेन्ट को इमेज भेटिनै पर्छ। दिस इज द फर्स्ट assumption फर द फंक्शन्स। Okay, for the second condition, in any graph or in the graph of the function, if you draw the graph of the functions, if the vertical line cuts a graph exactly only one point, then the relation becomes a functions. भनेको कुनै पनि फंक्शन को हामीले ग्राफ प्लट गर्न सक्छौं। प्लट गरिएको ग्राफलाई एउटा भर्टिकल लाइनले कट गर्दाखेरि यदि त्यो ग्राफलाई एक्ज्याक्टली एउटा मात्र पोइन्टमा कट गर्छ भने त्यो कर्वले रिप्रेजेन्ट गर्ने जुन फंक्सन छ त्यो फंक्सन चाहिँ के हुन्छ, के रे कर्वले रिप्रेजेन्ट गर्ने जुन फंक्सन छ अथवा चाहिँ रिलेसन छ त्यो के हुन्छ, फंक्सन हुन्छ। सो एक्जाम्पलको लागि हामीले हेर्न सक्छौं जियोजेब्राबाट। सो लेट्स सी द एक्जाम्पल। ओके, इन दिस GeoGebra graph, in this Cartesian plane, we have a curve, we have a function. हामी देख्न सक्छौं हामीसँग यहाँ फंक्सन छ। यो एउटा फंक्सन हो y equals to something 2x square minus 15 वाला फंक्सन हो। यो फंक्सन एउटा कर्वलाई कुन एउटा भर्टिकल लाइनले कट गर्दै छु मैले, हेर्नुस् त, कट गरे। यसरी भर्टिकल लाइनले यसलाई कट गर्दाखेरि जम्मा एउटा पोइन्ट मात्र कट गरेछ। हामी यहाँ देख्न सक्छौं यसको इन्टरसेक्टिङ पोइन्ट भनेको 1 and only one इन्टरसेक्टिङ पोइन्ट छ। यो कर्व र यो लाइन जम्मा एउटा पोइन्ट, यो पोइन्टमा कट भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, जुम गरेर हामी हेर्न सक्छौं जम्मा एउटा पोइन्टमा इन्टरसेक्ट भएको छ। भनेपछि यसको कोअर्डिनेट कति रहेछ त भन्दा यो C भन्ने पोइन्ट रहेछ। यो C भन्ने पोइन्टको कोअर्डिनेट हामीले अब यहाँ देखाएको त छैन, तर यहाँ 0.11, माइनस 14.97 छ, 97 छ। भने यदि यस्तो कुनै पनि कर्वलाई, यो कर्व भनेकै फंक्सन हो, कुनै पनि फंक्सनले केही न केही ग्राफको रिप्रेजेन्टेसन गरेकै हुन्छ, कुनै पनि कर्वको रिप्रेजेन्टेसन गरेकै हुन्छ। त्यसरी इन्टरसेक्ट गर्दा त्यो कर्वलाई यदि भर्टिकल लाइनले एउटा मात्र पोइन्टमा इन्टरसेक्ट गर्यो भने चाहिँ नाउ दिस कर्व बिकम्स द फंक्सन, अदरवाइज दिस इज नट अ फंक्शन।
सो सबै कर्वहरुलाई भर्टिकल लाइनले इन्टरसेक्ट गर्दा एउटै पोइन्टमा काट्न पर्छ भन्ने जरुरी छैन किनभने एभ्री relations are not the function, every curves are not the function. So this is a function because this vertical line cuts this curve at a point. Okay, from this we becomes in conclusion that every function is a relation, but not every relations are the function. That means every relation may not be functions. अब हामीले त्यस दुईटा कुरा गरिसकेपछि यिनै माथि कन्डिसन जुन कन्डिसन हामीले रिलेसनलाई फंक्सन बनाउने कन्डिसन हेर्यौं कसरी रिलेसन फंक्सन बन्छ भन्यौं सबै रिलेसन फंक्सन हुँदैन कस्तो खाले कन्डिसन भयो भने फंक्सन हुन्छ त्यो कारणले गर्दा अब हामीले फंक्सनको जनरलाइज गर्दै छौं सो फंक्सन इज अ स्पेशल अर अ पार्टिकुलर केस अफ रिलेसन हो त्यसैले एभ्री रिलेसन फंक्सन हुन सक्दैन त्यसैले कुनै पार्टिकुलर केसमा मात्र के हुन्छ फंक्सन हुन्छ सो लेट्स टक अबाउट द डेफिनेसन अफ फंक्सन functions let a and b are two non-empty sets then every set of Cartesian product a cross b is a relation from a to b भनेको a cross b बाट हामीले के डिफाइन गर्न सक्छौं रिलेसन डिफाइन गर्न सक्छौं thus कसरी त्यो रिलेसन चाहिँ फंक्सन हुन्छ है त thus एकदम क्लियर गर्नलाई ध्यान दिनुपर्ने कुरा छ thus a relation in which every element of set a is associated with a unique element of set B is said to be a function from set A to B. So relation लाई हामी फंक्सन भन्छौं कति बेला भन्छौं त भन्दा जति बेला A का प्रत्येक एलिमेन्टहरु चाहिँ B का प्रत्येक फरक एलिमेन्टहरुसँग के हुनु पर्यो युनिकली एसोसिएट हुनु पर्यो भनेपछि अगाडिको सेटमा जुन हामीले डिफाइन गरेको यो फंक्सन छ फंक्सनको फर्स्ट सेट A देखि B मा डिफाइन गरेको छ भने A मा कुनै पनि त्यस्तो एलिमेन्ट छुट्न भएन र प्रत्येक एलिमेन्ट अफ A चाहिँ के हुनु पर्यो B का एलिमेन्टसँग युनिकली एसोसिएट हुनु पर्यो सो इट इज डिनोटेड बाइ फंक्सन f is denoted by f such that A to B which is treated as the f is a function from set A to B फंक्सनको डेफिनेसन हामीले यसैलाई जनरलाइज गरेर यसै लेख्न सक्छौं भने अब नेक्स्ट भिडियोमा हामीले टाइप्स अफ function, some special types of function and the algebraic types of function दुईटैको बारेमा दुईवटा भिडियोमा चर्चा गर्ने छौं थ्यांक यू